हेलो गाइज, फेरि पनि स्वागत छ हाम्रो यो प्लेटफर्म फर स्टडी भन्ने च्यानलमा। ओके, प्रिभियस भिडियोजमा हामीहरू चाहिँ कम्पाइलरसम्म लर्न गरेको थियौँ, कम्पाइलर र इन्टरप्रेटरसम्म। द्याट मिन्स डिफ्रेन्स बिट्विन द इन्टरप्रेटर एन्ड कम्पाइलर पनि हेरेको थियौँ। सो त्यो तपाईँले चाहिँ एकदमै हेल्पफुल हुनेवाला छ एसई तथा NEB इक्जामको लागि। ओके, नेक्स्ट आज चाहिँ हामीसँग ट्युटोरियल सिरिज 6 मा स्वागत गर्दछौँ। सो यो सिरिजमा चाहिँ हामीहरू के सिक्छौँ भनेपछि नर्मली इन्ट्रोडक्सन टु सी प्रोग्राम्स अनि केही उसको फिचरहरू हेर्ने गर्छौँ। ओके, सो लेट स्टार्ट। ओके, फर्स्टमा हामीसँग इन्ट्रोडक्सन टु सी भन्ने छ। एक्चुअलमा सी प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले सिकिरहेछौँ, बट सी थाहा छैन भनेपछि कसरी सिक्ने होला, के गर्ने होला त्यो पनि हुन्छ। सो फर्स्टमा यसको अलिअलि स्टोरी र डेफिनेसन हेरौँ हामीहरू। फर्स्टमा सबभन्दा पहिला यो चाहिँ डेनिस रिचले डेभलप गरेको थियो युनिक्स अपरेटिङ सिस्टम बनाउनको लागि 1972 मा। र यो चाहिँ एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज र कम्पाइलर बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। समटाइम्स यसलाई कहिलेकाहीँ स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज नि भन्छ। सो क्लियर हुने सजिलो छ। द्याट मिन्स हामीलाई डेफिनेसन चाहिँ इन्टरनेटमा धेरै प्रोभाइड गरिराखेको हुन्छ। त्यहाँ त इन्ट्रोडक्सन तपाईँहरू हेर्न सक्नुहुन्छ कि यसको डेफिनेसन कस्तो छ, के छ र कहाँबाट कहाँ डेभलप भयो र कुन समयमा कसले यसलाई एप्रुभ गर्यो, त्यो सबै कुराहरू इन्टरनेटमा तपाईँहरू हेर्न सक्नुहुनेछ। सो नेक्स्ट हामीसँग फिचर अफ सी ल्याङ्ग्वेज। केही फिचरहरू छ हामीसँग सी ल्याङ्ग्वेजको। फर्स्टमा छ हामीसँग इजी टु लर्न। अब इजी टु लर्न सिक्नको लागि एकदमै सजिलो भन्छ, तर किन छ त सजिलो हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेज? किनभने यो चाहिँ एक्चुअलमा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पहिल्यैमा प्रिभियसली मैले डिफाइन गरिसकेको थिएँ। त्यसमा के भन्थेँ कि एउटा कुरा, द ल्याङ्ग्वेज विच इज नियरली आवर क्लोजेस्ट टु द नेचुरल इङ्ग्लिस ल्याङ्ग्वेज, द्याट इज कल्ड हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। द्याट मिन्स यो चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो यसमा चाहिँ हामीले लगभग बोल्ने इङ्ग्लिस ल्याङ्ग्वेज नै युज गर्छौँ। जस्तै इफ यस्तो छ भनेपछि यो गर, इफ त्यस्तो छ भनेपछि त्यो गर, या जस्तै कुनै पनि जस्तै भ्यालु लिनु छ भनेपछि एन्टर समथिङ, कुनै भ्यालु प्रोभाइड छ भनेपछि गर्नु छ भनेपछि यो भ्यालु इज भनेर। द्याट मिन्स हामीले नर्मली आफ्नै जुन नेचुरल इङ्ग्लिस ल्याङ्ग्वेज छ लगभग त्यस्तै नै युज गर्छौँ र यसको सिन्ट्याक्सहरू पनि सजिलो छ। सो यो चाहिँ इजी टु लर्न छ। ओके, नेक्स्ट छ हामीसँग स्ट्रक्चर्ड ल्याङ्ग्वेज भन्ने छ। स्ट्रक्चर भनेपछि नर्मली हामीले क्रम वाइज भन्छ। द्याट मिन्स यदि कुनै पनि प्रोग्राम्स क्रम वाइज रन भइरहेछ भने त्यसलाई चाहिँ स्ट्रक्चर्ड ल्याङ्ग्वेज भन्छ है। वान स्टेटमेन्ट पछि अर्को स्टेटमेन्ट, अर्को स्टेटमेन्ट पछि अर्को स्टेटमेन्ट। द्याट मिन्स यसमा अब्जेक्ट क्लास डिफाइन गरिएको हुँदैन। सो एक कुनै कोड एक्जिक्युट भइरहेछ, सो त्यो कोड ठाउँबाट अर्को कुनै पोजिसनमा रन गर्न सकिँदैन। सो यसलाई स्ट्रक्चर ल्याङ्ग्वेज भनेको। तर इन्टरनेटमा डेफिनेसनहरू धेरै पाउन सक्नुहुन्छ तपाईँहरू। जस्तै के भन्छ कि सी ल्याङ्ग्वेजले एउटा स्ट्रक्ट भन्ने युज गर्छ। सो स्ट्रक्ट चाहिँ उसको एउटा फङ्सन हो, त्यसैले यसलाई स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छ इन्टरनेटमा विभिन्न टाइपका तपाईँहरू डेफिनेसन पाउन सक्नुहुनेछ यसको बारेमा। ओके, नेक्स्ट छ हामीसँग इट प्रड्युस एफिसियन्ट प्रोग्राम। द्याट मिन्स एकदमै एफिसियन्ट प्रोग्राम क्रिएट गर्छ। यसले प्रोग्राम डेभलप गर्नमा मद्दत गर्छ सी प्रोग्रामिङले। जस्तै तपाईँहरू यदि मेसिन लर्निङ सिक्दै हुनुहुन्छ भनेपछि सी प्रोग्राम एकदमै राम्रो छ भन्छ। र इट क्यान ह्यान्डल लो लेभल एक्टिभिटिज। लो लेभल एक्टिभिटिज भनेपछि मेसिनको हार्ड डिस्कसँग इन्ट्र्याक्ट गर्ने, हार्ड डिस्कसँग अनि माउससँग, किबोर्डसँग, मोनिटरसँग, त्यस्तो टाइपको। द्याट मिन्स मेसिनमा भएको कुनै इलेक्ट्रोनिक्स इक्विपमेन्टसँग इन्ट्र्याक्ट गर्नको लागि यदि कुनै प्रोग्राम लेख्नु छ भनेपछि सी ल्याङ्ग्वेज युज गर्दा एकदमै राम्रो हुन्छ भन्छ। अघि नेक्स्ट छ हामीसँग इट क्यान बी कम्पाइल्ड अन अ भेराइटी अफ कम्प्युटर्स। द्याट मिन्स यो भनेपछि सी ल्याङ्ग्वेज युज गरेर तपाईँहरू यदि प्रोग्राम डेभलपमेन्ट गर्नुहुन्छ भनेपछि त्यो प्रोग्राम चाहिँ नर्मली यो त एउटा कम्प्युटरमा मात्रै नभइकन मल्टिपल कम्प्युटरको लागि अलग अलग गरेर हामीहरू कम्पाइल गर्न सक्छौँ। द्याट मिन्स यसलाई के भन्छ कि राइट वान्स एन्ड युज एभ्रिवेयर। द्याट मिन्स एक ठाउँमा लेख्ने र मल्टिपल ठाउँमा युज गर्ने त्यस्तो टाइपको फेसिलिटीहरू प्रोभाइड गरिराखेको हुन्छ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजले। ओके, हामीसँग फिचर्सहरू तपाईँहरू धेरै पाउन सक्नुहुन्छ इन्टरनेटमा। अझै खोज्नुहुन्छ भनेपछि मैले यति मात्रै लेखेको छु। सो ओके, नेक्स्ट हामीसँग स्ट्रक्चर अफ सी प्रोग्राम। एक्चुअलमा हामीहरू सी प्रोग्राम चाहिँ ठिक छ लर्न गरिरहेको छौँ, बट उसको स्ट्रक्चर थाहा छैन भनेपछि सी प्रोग्राम कसरी लर्न गर्ने त?
त्यो पनि हुन्छ कुरा। त्यही भएर यो चाहिँ एकदमै कन्सेप्टमा एकदमै ध्यानमा दिनुपर्ने कुरा हो कि सी प्रोग्रामको स्ट्रक्चर कस्तो हुन्छ त। फर्स्टमा हामीसँग इन्क्लुड std.h माथि छ सबभन्दा मस्ट, द्याट मस्ट टपमा सबभन्दा फर्स्ट लाइनमा के छ कि इन्क्लुड std.h भन्ने छ। त्यो चाहिँ एक्चुअलमा यसको सी प्रोग्रामको हेडर फाइल भन्छ, हेडर फाइल जो कि अरू सी लाइब्रेरीहरूलाई यसमा इन्क्लुड गरिराखेको हुन्छ। द्याट मिन्स सी ल्याङ्ग्वेजले अलरेडी डिफाइन्ड उसँग आफ्नै लाइब्रेरीहरू हुन्छ, आफ्नै फङ्सनहरू हुन्छ। यदि त्यो फङ्सन या त्यो लाइब्रेरीको कुनै मेथड हामीहरू आफ्नो प्रोग्राममा युज गर्न चाहन्छौँ भनेपछि हामीहरू मल्टिपल लाइब्रेरीहरू यस्तै इन्क्लुड गर्न सक्छौँ। अगर नेक्स्ट छ हामीसँग इन्ट मेन भन्ने छ। यो चाहिँ हाम्रो सी प्रोग्रामको मेन मेथड हुन्छ। जहिले पनि माइन्डमा राख्ने कि यो चाहिँ हाम्रो प्रोग्रामको मेन मेथड हुन्छ। अनि कम्प्युटरले कुनै पनि प्रोग्रामलाई रन गरिराखेको हुन्छ त्यति बेला उसले एक्चुअलमा मेन मेथडलाई मात्रै हेर्ने, द्याट मिन्स मेन फङ्सनलाई मात्रै हेर्छ, अरू फङ्सनहरूलाई ऊ इग्नोर गरिदिन्छ। जति बेला काम पर्छ, जति बेला कल गरिन्छ कुनै अर्को फङ्सनलाई यसमा इन्टिग्रेट गरेर कल गरिन्छ त्यति बेला मात्रै त्यो फङ्सनलाई हेर्ने हो, अदरवाइज उनीहरूलाई इग्नोर गर्छ। सो यो चाहिँ हाम्रो एक्जिक्युट हुने मेथड हो, हाम्रो मेन मेथड। अगर नेक्स्ट छ हामीसँग मेन मेथडभित्रै हामीहरू केही टास्कहरू पर्फर्म गर्नुपर्ने हुन्छ। नर्मली यसमा दिएछ प्रिन्ट अफ हेलो वर्ड अनि रिटर्न 0, त्यसपछि कर्ली ब्रासेस क्लोज छ। सो यति क्लियर हुने कि फर्स्टमा चाहिँ हामीहरू हेडर फाइल इन्क्लुड गर्ने, त्यसपछि यो त मेन मेथड हुन्छ र मेन मेथड चाहिँ कर्ली ब्रासेस थ्रु स्टार्ट हुन्छ र त्यही केही कोड लेखिन्छ जुन चाहिँ एक्जिक्युट हुनेवाला छ प्रोग्राम रन हुने बित्तिकै, त्यसपछि कर्ली ब्रासेसले क्लोज गर्ने। अर्को कुरा चाहिँ हामीसँग इन्ट भन्ने लेखेको छ। यो इन्ट चाहिँ एक्चुअलमा यसको रिटर्न टाइप भन्छ। यसको बारेमा पछि हामीहरू नेक्स्ट भिडियोमा हामीले डिस्क्राइब गरौँला। जति बेला यसमा यो स्टेजमा पुगौँला त्यति बेला नै यसको बारेमा म डिस्क्राइब गरिदिनवाला छु। ओके, सो आजको लागि यति नै। यो भिडियो चाहिँ हाम्रो खालि सीको इन्ट्रोडक्सन मात्रै थियो र सी प्रोग्रामको स्ट्रक्चर र केही फिचरहरू सीको लागि। सो नेक्स्ट भिडियोमा आउने नै छु। तबसम्मको लागि बाई बाई, सी यू नेक्स्ट टाइम।